नमस्कार साथीहरुमा मेरो युट्युब च्यानल मनको आवाज साझा विचारबाट मेरो युट्युब च्यानल मनको आवाज साझा विचारमा गएर लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरिदिनु होला र साथीहरुलाई शेयर गरिदिनु होला। यो लकडाउनको परिस्थितिमा अनलाइन एक्जाम भइरहेको छ। अनलाइन एक्जाममा पीडीएफ फर्मेटमा कसरी लैजाने भन्ने कुरा सबै साथीहरुलाई आउँछ भन्ने नै छैन। त्यसैले मैले हजुर सामु सानो सहयोग गर्न गइरहेको छु र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। पहिला हामी प्ले स्टोरमा जान्छौं। प्ले स्टोरमा गइसकेपछि हामी पीडीएफ कन्भर्टर भन्ने सर्च गर्छौं। त्यो सर्च गरिसकेपछि हाम्रो स्क्रिन सामु पीडीएफ हो, फोटो टु पीडीएफ कन्भर्टर भन्ने अप्सन आउँछ। त्यसलाई क्लिक गर्ने अनि क्लिक गरिसकेपछि इन्स्टल अप्सन आउँछ। इन्स्टल अप्सनमा इन्स्टल गर्ने र साथीहरु कसैको स्पेस कम भएर इन्स्टल नहुन सक्छ, रेम कम भएर, त्यसैले त्यसको नि ख्याल गरिदिनु होला। र यो फ्री एप हो, त्यसैले यो चाहिँ प्रभावकारी हुन्छ। मैले धेरै एपहरु हेरे, धेरै एपहरु खोजे, तर सबै एपले काम दिएन। त्यसैले मैले यो पीडीएफ हो फ्री एप भएको कारणले यो हजुरहरुले सहयोग पुर्याउँछ। लिसकेपछि हामी ओपन अप्सनमा जान्छौं। ओपन अप्सन गइसकेपछि यो ओपन भइराछ पीडीएफ भने। त्यसपछि अल अप्सनमा जाने। अल अप्सनमा गइसकेपछि यो प्लस भन्ने अप्सन देखिन्छ। यो प्लस अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि चुज फोटो भन्छ, क्यामेरा वा ग्यालरी। हामीले क्यामेरामा जाने। ग्यालरीमा हाम्रो सेभ आउँदैन, त्यसैले क्यामेरामा जाने। पहिला चाहिँ हामीले सबै लेखेको कुरो पहिला सबै लिने हाम्रो पेपरहरु। त्यसपछि खिच्नको लागि क्यामेरामा जाने। क्यामेरामा गइसकेपछि अझ आउँछ अप्सन, त्यसमा चाहिँ अलो गर्ने। अलो गरिसकेपछि हामीहरुले क्लिक गर्छौं। क्लिक गरेर हजुर सामु देखाउँछु। क्लिक गरे। तपाईले क्लिक गर्नुस् लगातार, तर फिनिश नगर्नु होला। फिनिश गरिसकेपछि त्यसमा आउँदैन, सक्छ। यसरी क्लिक गर्नु होला लगातार। आफूले लेखेको सिरियल वाइज गर्नु होला। सिरियल वाइज क्लिक गर्नु होला। यसरी सिरियल वाइज क्लिक गर्नु होला। मैले 5 इमेज खिचिसकेको छु। 6 इमेज खिच्न गइरहेको छु। तपाईहरु फिनिश अप्सन देख्नु भइरा होला। त्यो फिनिश अप्सनमा जानुस्। फिनिश अप्सनमा गइसकेपछि मल्लोतिर साइडमा हेर्नु होला, फिनिश अप्सन भन्ने छ। त्यस फिनिश अप्सनमा क्लिक गर्नु होला। त्यसपछि क्वालिटीमा हुन्छ। त्यस चाहिँ 3 वटा क्वालिटी देखाउँछ, बेस्ट क्वालिटी, मिडियम क्वालिटी र लो क्वालिटीमा। हामी बेस्ट क्वालिटीमा छान्छौं। बेस्ट क्वालिटीमा छानिसकेपछि इन्टर फाइल नेम हुन्छ। इन्टर फाइल नेममा तपाईले जुनसुकै नाम पनि दिन सक्नुहुन्छ। यसमा म राम नेम दिन्छु र ओके अप्सनमा क्लिक गर्छु। अप्सन क्लिक गरिसकेपछि यस्तो फर्मेट देखिन्छ। यस्तो देखेपछि हामी तपाई सामु एकचोटी देखाउन चाहन्छौं। हामीहरुले खिचेको पीडीएफ पेज नम्बर 1, पेज नम्बर 2, पेज नम्बर 3 सिरियल वाइज आउँछ साथीहरु। यसमा चिन्ता नमान्नु होला, अगाडि पछाडी आउँछ भने सिरियल वाइज आउँछ। त्यसपछि हामी यसलाई ब्याक गर्छौं। ब्याक गरिसकेपछि यो पीडीएफ फर्मेटको जो हामीले खिचेको फाइलहरु फाइल म्यानेजरमा जान्छ। त्यो फाइल म्यानेजरमा फोन स्टोरेजमा, त्यो फोन स्टोरेजको पीडीएफ ओ अप्सनमा जानु होला साथीहरु। त्यसैमा सेभ भएका हुन्छन् यिनी फाइलहरु। के अप्सनमा? पीडीएफ ओ अप्सनमा। पीडीएफ ओ अप्सनमा गएर हामी क्लिक गर्छौं। क्लिक गरेपछि हामीहरुसँग चाहिन्छ पीडीएफ भ्यू, नत्र चाहिँ यो खुल्दैन। पीडीएफ भ्यूरमा जानुपर्छ। यो खुल्छ। यो खुलिसकेपछि देख्नुभयो साथीहरु, मैले 6 पेज खिचेको थिए। तपाई सिरियल वाइज नै देखाउँछु। एक पेज नम्बर 1, पेज नम्बर 2, पेज नम्बर 3, पेज नम्बर 4, पेज नम्बर 5 र पेज नम्बर 6। यसरी आउँछ पेज नम्बर 6। पीडीएफ खिच्नुको मेन कारण, पीडीएफ बनाउनुको कारण क्ल्यारिटी हुन्छ साथीहरु। हेर्नुस्, तपाईहरु राम्रोसँग हेर्नु होला।
जति जुम गरे पनि क्ल्यारिटी हुन्छ। त्यसैले PDF फर्मेटमा हामीहरूले फाइल बनाउने हो। इक्जामले मद्दत गर्छ हेर्नको लागि टिचरहरूलाई, त्यसैले बनाउने हो। यति बनाइसकेपछि म तपाईँहरूलाई देखाउन चाहन्छु। यो पछि तपाईँ नेम पनि चेन्ज गर्न सक्नुहुन्छ। मोरमा जानुहोस्, नेम फाइलमा जानुहोस्, म तपाईँ जे पनि नाम किन राम थियो म अब श्याम लेख्न चाहन्छु। श्याम लेखेर सेभ गर्नु। श्याम लेख रोल नम्बर पनि लेख्न सक्नुहुन्छ साथीहरू। सेयर कसरी गर्ने भन्ने कुराहरू गाह्रो हुन्थ्यो होला तपाईँलाई, र अहिले चाहिँ सेयर कहाँ गर्ने भन्ने कुरो थाहा नभए तापनि सेयर चाहिँ यसरी गर्ने। सेन्ड अप्सनमा जाने, जिमेल जुन अकाउन्ट हो त्यसमा पठाउने, जिमेल बाई जिमेलमा, र अरू कलेजले दिएको ओन साइटमा पठाउन चाहनुहुन्छ भनेपछि यहाँ आउँछ र त्यसमा पठाउनु होला। र म साथीहरूलाई पुनः भन्न चाहन्छु, मेरो युट्युब च्यानल मनको आवाज आज विचारमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, र सेयर पनि गरिदिनु होला। मैले धेरै मेहनत लाएर हजुर सामु यो भिडियो बनाएको छु, र यो भिडियोले हजुरहरूलाई मद्दत गर्ने नै छ भन्ने मैले आशा लिएको छु। यदि तपाईँहरूलाई कुनै समस्या छ भनेपछि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला, र कुनै पनि सहयोग, परीक्षा सम्बन्धी कुनै पनि सहयोग र कुनै पनि भिडियो चाहिएमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। म तपाईँहरू भनेको कुराहरूको मनन गर्दै यस्ता नयाँ भिडियो बनाउने छु। धन्यवाद।